जय मिश्र के यहाँ सबैलाई आज राष्ट्रीय क्रिश्चियन महासंघ नेपालको विशेष केन्द्र समिति को बैठक राष्ट्रीय क्रिश्चियन महासंघ कोई हाम्रो केन्द्रीय आदरणीय अध्यक्ष शिवे गदराज्यू को अध्यक्षता में बसेर आज संपन्न भएको छ। विशेष गरेर आज केन्द्रीय समिति में के कुराहरू पास भयो भन्ने कुराहरू एजेंडाहरू म यहाँहरुको बीचमा प्रस्तुत गर्न गइरहेको छु। आज हामीले पाँचवटा एजेंडाहरूको विषयमा छलफल गर्यौं र केन्द्रीय समिति विशेष केन्द्रीय समिति को बैठक हामीले मासिक रूपमा महिनामा पहिलो नेपाली महिनाको पहिलो आइतबार दिनको ठीक एक बजे महासंघमा बस्ने हामीले निर्णय गरेका छौं र नम्बर दुई में हमें मासिक रूप में जो लेबी बुझाने कार्य करो लेबी पनि हमें मासिक मिटिंग में आउँदाखेरि लिएर आउने हमें तो प्रस्ताव पनि पारित गरेका छौं। नंबर तीन में हमें केन्द्रीय कार्यालय में महासंघ को केन्द्रीय कार्यालय में मासिक रूप में न भएर साप्ताहिक रूप में हमें प्रार्थना सेवा सञ्चालन गर्ने निर्णय गरेका छौं। यो प्रार्थना को संयोजक रूप में हमें जिम्मेवारी तोकेका छ हाम्रो उपमहासचिव सम्राट सेमचरी ज्यूलाई र उहाँले नै यो कुरालाई नेतृत्व गर्नुहुनेछ र हप्ताको हरेक दिन हाम्रो चाहिँ यहाँ प्रार्थना सेवा हुनेछ। र अर्को कुरा चाहिँ हामीले विशेष केन्द्र समितिमा हाम्रो सचिवको पद रिक्त रहेको हुनाले हामीले दुईजना केन्द्र सदस्यहरूलाई पदोन्नति गरेका छौँ। पदोन्नति गरेकोमा हामीले विशेष गरिकन हाम्रो पास्टर ओम कुमार राई साथै पास्टर पावल गोर्खालीज्यूलाई हामीले दुवैजनालाई सचिव पदमा पदोन्नति गरेका छौँ र हामी सबैले ताली बजाएर पनि हामी उहाँहरूलाई बधाई दिन्छौँ। नम्बर पाँचमा हामीले सातजनाको समूह एउटा गठन गरेका छौँ। यो विशेष गरिकन यो सातजनाको समूह किन भन्दाखेरि हामीले कार्यालय व्यवस्थापन गर्नको लागि र देशैभरि महासंघको संगठन विस्तार गर्नको लागि आवश्यक व्यक्तिहरूलाई आवश्यक अरू पनि हाम्रो केन्द्रीय पदाधिकारीहरूलाई साथमा लिएर हामीले सहकार्य गरेर देशव्यापी रूपमा प्रदेश जिल्ला विभिन्न ठाउँमा संगठन विस्तार गर्नको लागि हामी अगाडि बढ्नको लागि यो समूह चाहिँ आज गठन गरेको छ र यो पनि आजको एजेन्डामा पास भएको छ। र म विशेष आजको यस राष्ट्रीय क्रिश्चियन महासंघको मिटिङमा यो मासिक जुन हाम्रो मिटिङ भइरहेको छ यो मिटिङमा पाल्नु हुने हाम्रो विभिन्न पदाधिकारीहरू र साथमा हाम्रो यहाँ भनौँ न नयाँ अरू पनि आगन्तुक पाहुनाहरू जति हुनुहुन्छ यहाँहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु र आउने दिनहरूमा हामी यसै गरिकन यो राष्ट्रीय क्रिश्चियन महासंघ नेपाललाई देशव्यापी रूपमा हामी संगठन विस्तार गर्नलाई हामी सबैजनाले उत्तिकै भूमिका खेल्नेछौँ र विशेष गरिकन म राष्ट्रीय क्रिश्चियन महासंघ नेपालको दर्शन को जन्म गराउनु नै हाम्रो राष्ट्रिय क्रिश्चियन महासंघका अध्यक्षज्यू सिबी गद्राज्यूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। यहाँ मानिसहरूले विभिन्न प्रकारको झेलझाल गरेर लडाउनु खोजे तापनि परमप्रभु परमेश्वर उहाँको दाहिनेतर्फ लागेर उहाँलाई फेरि उठाउनु भएको छ र हामी सबै साथमा छौँ। हामी प्रार्थनामा लागिरहनेछौँ र कुनै पनि किसिमले कुनै पनि शैतानको झेलझालले कुनै पनि फरक पार्नेवाला छैन किनकि अध्यक्षज्यूले अघि भनिसक्नु भएको छ किनकि व्यक्तिलाई हानि नोक्सानी पुर्याउन सक्ला तर दर्शनलाई हानि नोक्सानी पुर्याउन सक्दैन। यो दर्शन भनेको परमेश्वरबाट नै आएको हो। त्यसैले गर्दा हामी आज उहाँलाई जुन परमेश्वरले दिनुभएको दर्शनलाई पछ्याउनको निमित्त हामी यतिका जनहरू आज भेला भएका छौँ। एकदमै अब हामी शक्तिशाली रूपमा सक्रिय रूपमा हामी नेपालभरि नै बढेर जाने र महासङ्घको भिजनलाई बिताउन खोज्ने त्यस्ता तत्त्वहरूलाई हामी नाश गर्दै परास्त गर्दै हामी अगाडि बढ्नेछौँ भन्दै हामी एकसाथ सबैजना ताली बजाएर हामी यो कुरालाई हामी घोषणा गर्दै अघि बढ्नेछौँ। हुन्छ, धन्यवाद। आजको यो जुन चाहिँ म्यान्डेट मैले पढेर पनि सुनाइसकेको छु यहाँहरूको माझमा र आउने अर्को फेरि मिटिङ चाहिँ हामी आवश्यक अनुसार फेरि यहाँहरूलाई सूचना गर्नेछौँ र मासिक रूपमा हाम्रो हुने मिटिङ चाहिँ महिनाको पहिलो हप्ता आइतबार हुने हामीले घोषणा गरेको छौँ। जय मसिंह।